राकेश सोमानीज्यू, किशोर दुंगमानी, यसैगरी गायत्री भुटियाज्यू, विशाल चामलिङज्यू, रोशन राई, चुनीलाल घिमिरे अनि चन्द्रप्रकाश घिमिरेज्यू, उहाँलाई कृपया सम्मान गरिदिनु होला। सबभन्दा पहिला त्यसको लागि मिङमा दोर्जी लेप्चाज्यूलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राकेश सोमानीज्यूलाई त्यसै गरी किशोर दुङमालीज्यू त्यसै गरी किशोर डुङमालीज्यू गायत्री भुटियाज्यू नेपालमा यति लामो खादा हुँदैन कि यो सिक्किममा अलिकति गजबको देखेँ यो खादा नेपालमा तिनवटा कि चारवटा टुक्रा हुन्छ होला यसलाई बनाउँदाखेरि सिक्किममा यति लामो माया पनि रहेछ अर्ग्यानिक खादा अर्ग्यानिक खादा र सँगसँगै विशाल चामलिङज्यू ताली कस्तो यो मकै भुटेको बेला पड्के जस्तो मात्रै भयो कि बेसरी पड्केको जस्तो हुनु पर्यो कि ताली पेटै हानी भएर त्यस्तै मकै भुटे जस्तो भइरहेको पेटमा अनि के गर्नु अब रोशन राईज्यू चुनीलाल घिमिरेज्यू यसै गरी चन्द्रप्रकाश घिमिरेज्यू चन्द्रप्रकाशज्यूको स्वास्थ्य त्यति राम्रो छैन भन्ने सुन्यो सो उहाँको छोरीले उहाँको बिहाफमा हजुर हजुर चन्द्रप्रकाशज्यूको स्वास्थ्यको सुधारको हामी कामना पनि गर्न चाहन्छौँ शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र उहाँहरू सबैजनालाई पुनः एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला थ्याङ्क यू भेरी मच फर सपोर्टिङ film supporting us may you have a wonderful life ahead thank you very much thank you thank you we are pretty happy to work with all of this great personalities who have contributed to all of them Oh, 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 oh,
most awaited the honor in any kind of award ceremony. This award is known as the Lifetime Achievement Award. And this year, the Lifetime Achievement goes to a person. Again, once again, he probably does not need any introduction. So let's go and check out this AV that we have made for him. So, he is from Sikkim. He was born and raised here. I'm not going to ask you any guesses. And I really know what you really know about this guy. Can we have the AV on, please? Thank you. Denny Tenjongpa, Abhineta. Yo parichit ra priya anuhar ho. Uchchakoti ko abhinay kala ra karnapriya swar ka karan uni darshak ra shrota maaj priya ra parichit bhayeka hun. Uni arthat chirkal samma amar banai rakhnecha. Samagrama unko abhinay kala ra gayan le sansar ka nepali bhashi harulai एउटै बिन्दुमा उभ्याउन मद्दत गरेको छ। That's the personality today we are going to honor as a lifetime achievement. I'm going to ask you one small quiz. Let's have one small quiz. Who gave Danny a name Danny? All right, थारै छ। बोर्ड पाएन राम्रो। Thank you. You're right. Jaya Bahaduri. His one of his best and close friends. She gave him this name. Aba hami Danny Tenjongpa ju lai hastantaran garna lageko dina lageko lifetime achievement award jun ma sanga raheko cha yesma ke lekhieka chan ke kudieka chan bhanne kura padera sunaun chahanchu. Lifetime achievement award Sriman Danny Tenjongpa ju barishta abhineta Sikkim ko ramaniya vatavaran ma hurkera Bharat ko FTII पुनेबाट फिल्म सम्बन्धी उच्च शिक्षा हासिल गरेर बलिउडमा यहाँले स्थापना गर्नुभएको एक अलग्गै सम्मानजनक परिचय र छवि हामी सबैका लागि गौरवको विषय बनेको छ। विभिन्न चलचित्रहरूमा यहाँले निर्वाह गर्नुभएका अतुलनीय र कालजयी भूमिकाहरू सदा स्मरण रहनेछन्। हलिउड र बलिउडमा आफ्नो विशिष्ट स्थान र परिचय स्थापित गरेर नेपाली कला क्षेत्रमा पनि यहाँको भावनात्मक योगदान सदा स्मरणीय रहेको छ। यहाँको स्वरमा गुन्जिरहने सदाबहार गीतहरू पनि नेपाली संगीतका सम्पत्तिहरू हुन्। साथै नेपाली चलचित्र क्षेत्रमा यहाँको योगदान विशेष कदरयोग्य छन्। समग्रमा यहाँको अभिनय कला र गायनले संसारभरिका नेपाली भाषीलाई एउटै बिन्दुमा उभ्याउन सफल भएको छ। कलाकारिताको माध्यमबाट नेपाली कला जगतलाई पुर्याउनु भएको यही अतुलनीय योगदानको कदर गर्दै यहाँको सुस्वास्थ्य दीर्घायु र निरन्तरताको कामना गर्दै इनास लाइफटाइम अचिभमेन्ट अवार्ड 2073बाट सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। पुष्प बरुवाल अध्यक्ष इनास ग्लोबल, पवन चामलिङ मुख्यमन्त्री सिक्किम भारत प्रमुख अतिथि चौथो इनास अवार्ड सेरेमनी 2073/7/14/24 9th November 2016. And to receive this award, unfortunately we couldn't have Danny Saab over here. But we are fortunate that we got somebody who's going to receive this award on his behalf. Ladies and gentlemen, put your hands together for Mr. Ugen Chopel. Biggest honor of this award, ladies and gentlemen. Inas Glover is so privileged to give this award. And all our thankful, heartfelt thanks goes to Danny Saab. Now, I would like to call upon some more guests on stage. I would like to call upon Mr. Bikram Pradhan. He's the Chief Whip with the Sikkim government to be on stage. And also I would like to call upon Mr. Shyam Pradhan. He's the Honorable MLA.
could you come to the stage, please? अब हामी अन्य विशिष्ट कलाकारज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रमतर्फ अगाडि लाग्दैछौँ. सुरुवातमा हामी स्टेजमा विथ लभ रिस्पेक्ट निम्तो दिन चाहन्छौँ मनिषा कोइरालाज्यूलाई. मनिषाजी, वी आर भेरी ग्ल्याड एन्ड वी फिल भेरी ओनर्ड to have you on this stage. Ever gorgeous. Kripaya Manisha ji la samman gari dinu hola. Need some helping hands, I guess. And no, I think you got to say a few words. Sure. Namaste. Oh, mo kursi ma bosi sochirathe. तिन घन्टा योगा गर्न गाह्रो छ कि एउटा कुर्सीमा चार पाँच घन्टा बस्न गाह्रो. तर यो तपाईँहरूको माया हो र तपाईँहरूले जुन मलाई यो सम्मान दिनुभयो, माया गर्नुभयो, थ्याङ्क यू सो सो मच. हाम्रो यहाँको आदरणीय अनरेबल चिफ मिनिस्टरजीले जुन भन्नुभएको थियो एउटा अर्ग्यानिक भनेर, आई एम सो अब्सेस्ड विथ अर्ग्यानिक फुड एन्ड अर्ग्यानिक लाइफस्टाइल. किनभने सबैलाई थाहा छ द काइन्ड अफ हेल्थ क्राइसिस आई वेन्ट थ्रु, एन्ड आफ्टर द्याट आई रियली रियलाइज द भ्याल्यु अफ गुड हेल्थ. सो आई कङ्ग्रेचुलेट द स्टेट अफ सिक्किम फर बिङ 100% अर्ग्यानिक. यु नो, आई थिङ्क दिस इज माई ड्रिम फर नेपाल. आई विश वी क्यान रियली गेट दिस टु द्याट पोइन्ट. र अलि अरू बुझ्दा बुझ्दै मैले जुन पाएँ यो स्टेटमा, जस्ट द क्लिनेस्ट सिटी. And it, there is not going to be any poverty and 100% education. I think these are such inspiring things that this state has achieved. So it's commendable that you all have such great leader under whose guidance this state is going through leaps and bounds. so I'm really honored to be here amongst you all. म यहाँ आएको थिएँ सिक्किममा वेन आई वाज 9 months ओल्ड. सो दिस इज माई सेकेन्ड विजिट. थ्याङ्क यू सो मच. आई एम रियली हम्बल्ड बाई योर लभ एन्ड अफेक्सन, एन्ड थ्याङ्क यू सो भेरी मच. थ्याङ्क यू. थ्याङ्क यू मनिषा कोइराला, लेडिज एन्ड जेन्टलमेन. अब नेपाली चलचित्र क्षेत्रका अर्का त्यस्ता व्यक्तित्वलाई हामी सम्मान गर्न गइरहेका छौँ जसको सायद प्रस्तुति बिना नेपाली चलचित्र क्षेत्र शून्य हुन्थ्यो होला. नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालज्यूलाई हामी सम्मानको लागि स्टेजमा निम्तो दिन चाहन्छौँ.
यहाँहरु सबैलाई फेरि पनि नमस्कार छ। सिक्किम यो मेरो तेस्रो पटक हो र प्रत्येक चोटि आउँदाखेरि असाध्यै एउटा रमाइलो यादगार चाहिँ नि आफ्नो मन मस्तिष्कमा लिएर जाने गरेको छु। हुन त पछिल्लो चोटि आएको केही वर्ष भयो, म एक्चुली 2004 आएको थिएँ र एकचोटि फेरि अर्कोचोटि 2007 आएको थिएँ र पछिल्लोचोटि आएको करिब करिब 9-10 वर्ष भयो र आज फेरि यहाँ सिक्किममा आइपुग्दा एउटा पृथक कार्यक्रममा नेपाली चलचित्र क्षेत्रको चाहिँ नि अवार्ड सेरेमनीमा यहाँहरूको क्षेत्रमा यसरी आइपुग्दाखेरि अझ बढी खुसी लागेको छ र यो सम्झना र यो स्नेह चाहिँ नि जहिले पनि मन मस्तिष्कमा रहिरहनेछ किनकि हामीहरूको लागि यो असाध्यै अविस्मरणीय रहनेछ। जुन न्यानो स्वागत, जुन स्नेह माया यहाँहरूले देखाउनु भयो हामी कलाकारहरूप्रति, नेपाली चलचित्रहरूप्रति जुन किसिमको स्नेह यहाँहरूले देखाउनु भयो त्यसको लागि चाहिँ म हृदयदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको क्षेत्र असाध्यै नै सुन्दर छ, असाध्यै नै रमणीय छ। अघि अनरेबल चिफ मिनिस्टर्स पवन चामलिङजीले पनि भन्नुभयो, विभिन्न किसिमको उपलब्धिको कुराहरू गर्नुभयो। यहाँहरूले विभिन्न किसिमको चाहिँ नि उद्योग धन्दा गर्दा गर्दै पनि आफ्नो वातावरणलाई यस्तो सन्तुलित हिसाबबाट लानुभएको छ। यतिका तपाईँहरूको चाहिँ नि यो लास्ट 10 इयर्समा चाहिँ नि मैले धेरै किसिमको फ्याक्ट्रिजहरू देखेँ, फार्मास्युटिकल्स फ्याक्ट्रिजहरू चाहिँ आइरहेका रहेछन् र त्यतिका धेरै उद्योग धन्दा हुँदाहुँदै पनि जुन हिसाबले यहाँहरूले आफ्नो वातावरणलाई सन्तुलन पार्नुभएको छ, खोला नालाहरूलाई सफा राख्नुभएको छ, जङ्गलको चाहिँ नि संरक्षण गर्नुभएको छ, त्यो चाहिँ नि असाध्यै नै प्रशंसनीय छ। यहाँहरू सबैलाई त्यो कार्यको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनकि यो अहिले हाम्रो शताब्दीको सबैभन्दा ठुलो चुनौती हो कि आफ्नो वातावरणलाई कसरी स्वच्छ र सुन्दर राख्ने र त्यो चुनौती यहाँहरूले चाहिँ असाध्यै सहज रूपमा चाहिँ सामना गर्नुभएको छ। अत्यन्त नै खुसी लागेको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त अघि नेपाली हुनुको नाताले मलाई गर्व लागेको के भने उहाँले भन्नुभयो कि नेपाली भाषा बोल्ने व्यक्तिहरूकै क्षेत्रबाट एउटा अर्ग्यानिक स्टेट चाहिँ क्रिएट भएको छ, त्यो एउटा नेपालीको नाताले चाहिँ नि मलाई पनि असाध्यै गर्व लागेको छ। यहाँहरू सबैलाई यो उपस्थितिको लागि, यो स्नेहको लागि, यो मायाको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। Thank you, Mr. Rajesh Samal. And the list goes on. There are a lot of people that who are going to receive this honor, this special honor. Now, I would like to call upon the ever-gorgeous, beautiful, talented, charismatic Karishma Manandar on stage, please. I think she's going to say a few words this pachi matre. Thik cha. Dhanyabad. Mera agadi ka sathiharule bhani saknu bhayo. We are all organic lover these days, haina. Ani tyo bhanu bhanda pani ma cha ke bhanna chahanchu bhanda khari kala sanskriti euta yesto chij ho bhaugolik rup ma hamile alikati tada bhayeta pani kala sanskriti le hamlai ek thau ma lyaera khada garidieko cha, bandhidieko cha. Ani एउटा कुरा भन्न मन लाग्यो, सिक्किम आए मेरो एकजना गुरु हुनुहुन्थ्यो शान्ता नेपाली दिजु,
उहाँलाई म माँ भन्थेँ, उहाँले मलाई बाबु भन्नुहुन्थ्यो. उहाँलाई मिस गरेँ, उहाँलाई यहाँ भेट्न पाएको भए अत्यन्त खुसी हुन्थे. र यहाँहरूको यस्तो हस्पिटालिटी अनि यस्तो मायाको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. Thank you very much. Thank you. Join hands among our guest over here is Mr. Nisha. Nir sir ko bare ma kura garda, I think he is the legend. Nepali chalchitra chhetra aaja yaha sama aipugnu ma, I think waha ko one of the biggest. And of course, who can forget the Nepal television? इनास विशेष सम्मानबाट निर शाहज्यूलाई हामी सम्मानित गर्न गइरहेका छौँ र यसमा लेखेका कुरा म सरस्वती पढ्न चाहन्छु. श्री निर शाहज्यू वरिष्ठ चलचित्रकर्मी, नेपाली चलचित्र क्षेत्रमा केही यस्ता विभूतिहरू विद्यमान छन् जसबिना पुरै चलचित्र उद्योगको इतिहास नै अपुरो हुन जान्छ. उहाँको नाउँ त्यसै पङ्क्तिमा लिने गरिन्छ. विभिन्न विधाहरूको गहन अध्ययन र दरिलो पकड नेपाली क्षेत्रको निम्ति ऊर्जाका स्रोत हुन्. विचारमा सकारात्मक उत्तेजना ल्याउने गीतहरू, उत्कृष्ट पटकथा लेखन, अनुभवी र पारखी निर्देशन अनि सशक्त अभिनयद्वारा यहाँले नेपाली चलचित्र क्षेत्रलाई समृद्ध तुलाउनु भएको कुरा हामी सबै स्मरण गर्दछौँ. केही ऐतिहासिक कथाहरूलाई लिएर चलचित्रको सफल निर्माण र निर्देशन चलचित्र क्षेत्रलाई एउटा नौलो आयाम थपेको छ. नेपाली टिभीको स्थापनामा यहाँको अतुलनीय योगदानको स्मरण गर्दै चलचित्र क्षेत्रमा अथक रूपमा विभिन्न विधाहरू मार्फत निरन्तर सेवा पुर्याइरहनु भएकोमा यहाँलाई इनास विशेष सम्मान 2016 सम्मानित गर्न पाउँदा हामी गौरवान्वित छौँ. यहाँको सुस्वास्थ्य, दीर्घायु र क्षेत्रप्रतिको निरन्तरताको कामनासहित इनास विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ. All right, he said, got all the best wishes for everyone. Thank you, Mr. Nisha. Thank you so much. We are privileged that we had a chance to honor you. Thank you very much. Thank you, sir. Aba samman ke kram ma hami stage ma bolauna chahanchau Shri Binod Pradhan ji lai. सम्मानकै क्रममा हामी स्टेजमा बोलाउन चाहन्छौँ उगेन छोपेलज्यूलाई. Thank you very much. Shri Ranjit Gajmer ji, wahala pani hami stage ma bolauna chahanchau samman grahan garidinu huna anurodh sahit.
रञ्जित गजमेरज्यू स्टेजमा आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर हामी एकछिन सम्मान व्यक्त गरौँ।